हामी चाहिँ अरू चाहिँ यसरी यो पानीमा यसरी यो बर्खाको बेला माछा खोज्छन् हिले हामी चाहिँ यहाँ यो चाहिँ नि आँप खोजिरहेको छौँ यहाँ जरो जरो ए पारा अभी मजा आएगा ना भिडो फटाफट भेटिरहेछ माथिबाट रुख हल्लाउँदैछ हाम्रो फडु हुनुहुन्छ फडु दुईटा भेट्यो त हो एकैचोटि दुईटा जुम्ल्या गडा ल अझै टन्नै झर्छ भन्दैछ यहाँ अब हेर्छौ ओहो पुरै हो नि खोज्ने पुरै एकदम सर्च भइरहेछ कविन्द्रजीले पुरै 4 पाउ टेकेर सर्च हानिरहनु रहेछ बाम भेट्नु हुँदैछ बाम मच्छरले मार मजा आइरहेको हो मजा बस हवा निकल गई मजा ए आऊ साथी खाना मजा आएगा आप झार्ने हाम्रो भैया हामीले अफ्रिकाबाट लिएर आएको भैया no. Para!